लाग्नु टिकटक पनि बनिरहेछ है टिकटक अनि रमाइलो छ त्यो होस् तल चाहिँ पुल होइन रमाइलो पर्यटकीय क्षेत्र अनि पानीहरू पनि मजाको छ बगिरहेको छ खोलाहरू यता है बन्ने क्रम चाहिँ अरू चाहिँ जाइरहेको छ यता आई थिङ्क कुनै टाइपको मन्दिर हो र यहाँ सानो फोटो सेसनहरू पनि मजाले हुन्छ होला यहाँ अनि टिकटक पनि बनिरहेको रहेछ यहाँ सो आई थिङ्क टिकटक दिदीहरूको भाइरल होस् अनि रमाइलो दिदी टिकटक बनाइराख्नु भएको छ ल भाइरल होस् हजुरहरूको टिकटक होइन रमाइलो गरिरहेको छ नानु You're welcome. Wow guys, मकै धेरै दिन भएको थियो है गाउँठाउँको मकै नदेखेको फाइनली वी ह्याड सिन दिस मकै एकदमै रमाइलो एकदमै होइन विवेक होइन कस्तो रमाइलो बे आजको भाइरल हुन्छ नि मेरो ब्लगबाट नेक्स्ट फोटोग्राफर साथी विवेक पिएचडी हुनुहुन्छ देख्नु भयो मजाको घर वा यता चाहिँ उ भइरहेको रहेछ धान सान मस्तको है मस्तको रोपाइ भएको रहेछ रमाइलो भइरहेछ दाइ मजाको रोपाइ भइरहेको रहेछ है यहाँ त ए हजुरको एक्ज्याक्टली कुन ठाउँ भन्छ दाइ यसलाई ए गुन्डु है हामी चाहिँ त्यो एरोप्लेन भएको ठाउँ भन्छ नि त्यही जान लाग्यो कति टाढा छ त यहाँदेखि हजुर ए थ्याङ्क यू रमाइलो रहेछ पप्पा हजुर एकदम रमाइलो यस गाइस मजाको खेतीपाती भइरहेको रहेछ है यहाँ धान सान रोपाइ मजाले भइरहेको रहेछ र पक्कै पनि तपाईँ पनि आउनु होला यहाँ चाहिँ एकदमै आनन्दको अनुभूति है अब पढाइ बजारमा बस्दा बस्दा देखेर यो चाहिँ धान रोपाइ भइरहेछ है यहाँ गाइस मकै देख्न लाग्नु भएको छ मजाको मकै यसरी फलेर है यो अन्त मकै बादल चाहिँ पानी चाहिँ पर्ला जस्तो छ यहाँ गाइस यताको रोपाइ सोपाइ चाहिँ मजाको भइरहेको रहेछ अनि जे होस् रमाइलो ठाउँ रहेछ गुन्डु भन्ने ठाउँ गुन्डु है एकदमै देखिरहेको भएको स्ट्रिट रोड उता हाम्रो रोपाइहरू धानहरू होइन रोपाइ भइरहेछ अनि जो खेतीपाती चाहिँ यस्तो मजाको हुँदो रहेछ यो अलि अर्ग्यानिक टाइपको ठाउँ रहेछ अर्ग्यानिक है यो अर्ग्यानिक ठाउँ घुम्दाखेरिको रमाइलो मजा नै छुट्टै डिफ्रेन्स हुँदो रहेछ पक्कै पनि अपकमिङ डेजहरूमा तपाईँ पनि अवश्य नै यो ठाउँ आउनुहुन्छ र हाम्रो भक्तपुर जिल्लामा रहेको सुन्दर ठाउँ एउटा डेभिड मोजा एक्सप्लोर मार्फत एक्सप्लोरिङ गरिरहेको छु होप यु गाइज लाइक इट
या फाइनली रोड चाहिँ पुग्यो होइन विवेक? रोड पुग्यो त पुग्यो अब नजिकै छ 10 मिनेट अब हो। अब हामी कता राख्ने? ओके गाइस फाइनली रोड पनि पुग्यो है। अब सो लेट्स गो नाउ, लेट्स गो देन विवेक। रातो पार्टी भनेको यही हो रातो पार्टी या फाइनली वी आर इन रातो पार्टी। सो हियर इज आवर फ्रेन्ड मिस्टर विवेक जी चाहिँ रातो पार्टीमा बसिराख्नु भएको छ होइन। अनि आई थिङ्क वी आर इन्जोइङ अ लट गाइज, वी आर इन्जोइङ अ लट है। यो चाहिँ रातो पार्टी यसले नै भनिदिँदो रहेछ, देखिराख्नु भएको छ। हे गाइस यो गुन्डुमा एग्रिकल्चर फार्मिङ चाहिँ यस्तो बवाल हुँदो रहेछ है। जस खुसी लाग्यो हाम्रो नेपाल एउटा कृषि भूमिक क्षेत्र भएकोले यस्तो कृषि उब्जाउ जनित क्षेत्रहरू देख्दा एकदमै खुसी लाग्छ। र यहाँ यस्तो नेचर बेस देखिराख्नु भएको छ। ल धान रोप्ने क्रम भइरहेछ, मजाको चाहिँ आई डोन्ट नो के चाहिँ लगाउनु त है। यस्तो मजाको खेती हुँदो रहेछ, यतिकै हेर्दै चाहिँ क्या रमाइलो लागिरहेको छ क्या। फार्मिङ एग्रिकल्चर चाहिँ इट्स गोइङ टु बी समथिङ गुड वर्क। सो त्यो देख्दा चाहिँ एकदमै रमाइलो लाग्यो। त्यो चाहिँ घम्पे डाँडा होइन, सजिलो चाहिँ हामी घम्पे डाँडामा आइपुग्यौँ। घम्पे डाँडा सडक। अब योभन्दा अलिकति माथि चाहिँ हाम्रो डेस्टिनेसन छ एरोप्लेन क्रास, एरोप्लेनको बनाएको ठाउँ। साँच्चै नै बवाल छ ठाउँ त, उस खुट्टा चाहिँ लास्ट देखिसकेको छ। बाटो चाहिँ भुलेको अवस्था, केटाहरूले जाँदा जाँदै बाटो नै भुल्दै रहेछ कि थाहै भएन क्या। अनि फेरि आइरहेको छ केटाहरू। यहाँ खुट्टा चाहिँ यस्तो गलिसकेछ नि गाइस, हिँड्ने बल्ल तल्ल हिँड्ने हो है। धेरै दिनपछि हाइक आएर के हुने रहेछ कि मसल्सहरू एकदम एक्टिभ नहुँदो रहेछ कि। अलमोस्ट देखिराख्नु पछाडि अलिअलि देखिरहेछ। र हामी अलिकता रङ वे बाटोमा आएर चाहिँ अलिकता डिफिकल्टी भयो। केटाहरूले बाटो बिर्सेर यस्तो हौरा भएर एकदम थाकेको अवस्था गाइस है।
फाइनली बाटो चाहिँ झन्नै बिर्सेको रहेछौँ तर केही भएन। केटाहरूले चाहिँ बिस्तारै बाटोहरू पत्ता लगाइ नै हाले। र अब चाहिँ थाक्न चाहिँ एकदमै थाकेको छ है। र बाटो हेर्न एकदमै हाई पिच नेचर, यताउता साउन्ड, चराहरूको साउन्ड, किराहरूको साउन्ड सुन्दै रमाइलो। सो अब चाहिँ डाइरेक्ट डेस्टिनेसनमा पुगेर हजुरहरूलाई यो अरू भिडियोहरू दिन्छु होला। जङ्गलै जङ्गल भाइ, तल जानुपर्ने चाहिँ तल हो, चाहिँ माथि नै अरूजना सबैजना तल गइसकेको छ। एकदमै फोहोर मोला राखिएको छ। पुग्यो होइन अनि एकदमै रमाइलो लागिरहेको छ पुगेर। तिनीहरूको जताततै जङ्गलै जङ्गल अनि यतातिर चाहिँ मजाले सिनहरू चाहिँ उयोहरू चाहिँ देखिराख्नु छ। अब यता यही नै हो, अलमोस्ट यही नै हो है, यही नै हो भन्नुपर्दा। अब अगाडि बढौँ न त। यहाँ गाइस देखिराख्नु भएको छ है, यो चाहिँ समथिङ के पो हो, आई डोन्ट नो। यस्तो बाटो यताको छ र म अब डेस्टिनेसनमा पुगि नै हालेछु। वी अल आर कमोस्ट टु आवर डेस्टिनेसन। सो एकदमै स्ट्रगल गऱ्यो। या सिनारियो चाहिँ एकदम हराभरा, एकदम न्युजिल्यान्ड टाइपको ठाउँ होइन। अलि अलमोस्ट पुगेकै नै अवस्था। अब यहाँ तपाईँहरूले देखाउने भए धेरै कुराहरू छन् होइन, एकदम बवाल छ ठाउँ चाहिँ। ल यहाँ देखिराख्नु भएको छ पछाडि, ए पछाडि अलमोस्ट वी आर कम टु द आवर डेस्टिनेसन। सो लेट्स गो देन डेस्टिनेसन पनि गएर के भन्न चाहनु है गाइज। फाइनली पुग्यो। या फाइनली यही ठाउँमा नै आउन मन लागिरहेको थियो धेरै टाइमदेखि। फाइनली वी आर इन हियर। या दिस इज द प्लेस। यही नै हो हाम्रो खोजिरहेको ठाउँ, डेस्टिनेसन। र मेरो दाइहरू चाहिँ गाडी आइसक्नु भएको रहेछ र यहाँ फिल्म सुटिङ पनि हुने गर्छ गाइज है, फिल्म सुटिङहरू पनि हुने गर्छ है। हेलो गाइज, अगाडि पुगिसकेको रहेछ। कस्तो लाग्यो दाजु? विवेक, हाउ वाज द फिल्म ब्रो? मेरो भाइ चाहिँ हिरो पारोमा फोटो खिचाइरहेछ पुरा मिलिट्री भनेर। उसको र यो हेलिकप्टरको कलर पनि मिलिरहेछ लगभग लगभग। अरे आई एम सरी, आई एम इन प्लेनको। रहेको छ फाइनली वी आर हियर। या यही ठाउँ भनेको होइन, एरोप्लेन क्रास भनेर भनिन्छ। त्यो आर्मीहरूले बनाएको नै रमाइलो ठाउँ रहेको छ र देखिराख्नु छ यहाँ एकदमै रमाइलो यो ठाउँ। फाइनली आवर ब्लग इन्स हियर है। यो नै छ, यता त्यो जङ्गलको बिचमा वरिपरि। वाउ, इट्स गना बी सो अमेजिङ गाइज है। पुरा यस्तो बवाल लगाइरह। वाउ, यही ठाउँमा हो के खास आउने भनेको। हेर्नुहोस् यो चाहिँ लेखेछ है, एयरक्राफ्ट। यस्तो मजाको रहेछ यो ठाउँ चाहिँ। साथीहरू दाइहरू चाहिँ फोटो सेसन गरिरहेको। आजको डेस्टिनेसन चाहिँ यही रहेछ। यो लेट्स सी हेरौँ माथि चाहिँ के छ कस्तो रहेछ।
Yeah, guys, finally. फाइनली चाहिँ आइयो यो ठाउँमा होइन देखिराख्नु भित्र चाहिँ एकदम हन्टेड अलि यो टाइपको छ बटी रमाइलो है सही राख्ने structure gitu है राम्रो त्यो व्यवस्थित रूपमा म्युजियम बन्द भएर शिविर सूर्य विनायक रहेछ फाइनली यो ठाउँमा चाहिँ ब्लग बनाउने रहर पुरा भयो है पहिले देखिरहेको थियो अब ठाउँहरूमा देखेपछि चाहिँ देखिँदा एकदमै रमाइलो लाग्छ है मजाको छ है विवेक किन बसिरहेको आउनु खै दाजु कहाँ हुनुहुन्छ Yeah guys, finally we are here in this place. एकदमै रमाइलो लागिरहेको छ यो चाहिँ पुरा स्क्यानिक आज आफ्नो ब्लगमा फाइनली इज कम टु माई ब्लग हियर देखिरहेको एकदम है Here is my brother. Yeah, Vivek. Right. Alice bro. Kहाँ गए पुण्य? ब्लगमा चाहिँ यति हो धेरै छैन तपाईँहरू जुनसुकै ठाउँदेखि पनि भक्तपुर ललितपुर है हामी चाहिँ बाइ द वे ललितपुरदेखि आएर ब्लग सेसन पनि अलमोस्ट इन नै भएको छ वी आर इन्जॉयिङ अ लट ओहो
परेर चाहिँ लास्ट अब होइन हाम्रो इन्डिङ टुर होइन पानी परेर देखिराख्नु भएको छ बादलै बादल आकाशै आकाश सो त्यस्तै हो केटाहरू सब थाकेर लात थाकेछ है हाइक धेरै दिनपछि आएर पनि होला सायद यस्तो भइरहेको छ महिनौँ पछि हो ल आजको चाहिँ थाकिएको पहाड चाहिँ कस्तो बवाल बुलत देखेको कालो कालो बाटो guys organic village ma haina we are just hearing some vegetables here and yeah चाहिँ पुरै organic हुनै रहेछ उत्पादन नै भइरा रहेछ so we decided to come here and buy some vegetables and definitely it's going to be something organic and refreshing yeah आजको ब्लग को यो अनसर्टन प्लान थियो गाइज so दम हजुर दिदी थियो मैले राखिसकेँ एकदमै थाकेर होइन अति भएर चिया पसलमा आएर चिया खाइरहेछौँ अब एकछिनको चिया जर्नी पछि चाहिँ एकछिन पछि अझ 1-2 घन्टा लाग्छ होला रुम पुग्न अनि त्यसपछि चाहिँ मजाले किप मुभ अन हुनुपर्छ जस आजको जर्नी भन्नुपर्दा इट्स एभ्रिथिङ गुड या प्रिटी गुड लाइक एडभेन्चर टाइपको भनौँ है एकदमै नै एडभेन्चर थियो एन्ड वी इन्जोय अ लट है परिश्रमको फल मिठो हुन्छ भने जस्तै परिश्रम नि गर्यो रमाइलो नि भयो आजको हाइकमा सो आज चाहिँ चिया पसलमा आएर चिया खाएर अब जान्छौँ
मजाले गरिरहेको रहेछ। आजको ब्लगमा चाहिँ या इन्डिङ चाहिँ त्यस्तो ब्युटिफुल इन्डिङ है। आई विल नेभर फर्गेट दिस डे है। जे होस् यस्तो यस्तो ठाउँहरू घुम्दाखेरि माइन्डलाई पनि अति नै रिफ्रेसमेन्ट लाग्दो रहेछ क्या। इट्स अ ग्रेट एक्सपिरियन्स फर मी। आजको इन्डिङ ब्लग चाहिँ गाइज भवा रमाइलो हो है, भर्खर रैला हो। यो स्ट्रिट देख्नै राख्नु भएको छ। स्ट्रिट चाहिँ यस्तो मन पऱ्यो नि। अनि अलिकता टुरिस्ट टाइपको रहेछ यहाँ, मान्छेहरू चाहिँ घुम्न आउँदो आइरहेको छ। आई जस्ट लभ गर्न दिस स्ट्रिट गाइज या। यस्तो भोबालको स्ट्रिट रहेछ नि होइन ब्रदर? एकदमै एकदमै यस्तो स्ट्रिटहरू चाहिँ चाहिँ अब अपकमिङ डेजहरूमा पनि एक्सप्लोर हुनुपर्छ। यो चाहिँ हामी ललितपुरको लास्ट ठाउँमा आएको छौँ होइन। अनि हाइक चाहिँ बाइ द वे आजको चाहिँ लेफ्ट साइड चाहिँ एकदमै रमाइलो भयो, एक्साइटमेन्ट भयो है। इट्स गोना बी सो इमेजिन गाइज, आई विल नेभर। Come closer to Lubu Bus Park. Lubu Bus Park यहाँदेखि चाहिँ सायद यतातिर होइन हल्लिएको त हामी पहिला चाहिँ ओल्ड डेजमा चाहिँ गएको थियौँ। अनि त्यसमा इमेजिन होइन यस्तो रमाइलो थियो, सही भएको थियो लाइट साइडमा। अब नेक्स्ट टाइम नेक्स्ट ब्लगको लागि कन्टेन्टहरू चाहिँ वी आर थिङ्किङ अबाउट सम कन्टेन्ट एन्ड होप या। यो चाहिँ हाम्रो लोबुको बजार। लोबुको बजार एकदमै रमाइलो छ किनकि स्ट्रिटहरूमा चाहिँ लास्ट मन पर्ने कि यताको स्ट्रिटहरू भनेपछि होइन। अब चाहिँ स्ट्रिट वेज यहाँदेखि टर्निङ आउँछ। अब लोबुको बस पार्क होइन विवेक, लोबुको बस पार्क अन द गेट ब्याक टु आवर होम। आजको हाइक यतिकै लागि। आई होप गाइज अपकमिङ डेजमा विल कम विथ समथिङ न्यू कन्टेन्ट हियर एन्ड अनदर हाइकिङ डेस्टिनेसन प्लेस। एकदमै दामी हाइकिङ डेस्टिनेसन प्लेस। फाइनली आजको ब्लग चाहिँ यही गरी स्टप गर्नु पर्ला जस्तो छ है, किनभने आज दिनभरि हिँड्दा हिँड्दा पनि लास थाकिरहेछ होइन। अनि त्यसपछि आजको ब्लग चाहिँ हाम्रो लोबुमा हाम्रो ललितपुरदेखि नै टुङ्ग्याउनु पर्ला जस्तो छ। एन्ड यहाँ फाइनली हामी चाहिँ लोबुको बस पार्क पुगिसक्यौँ। देख्नु सक्नुहुन्छ लोबुको बस पार्क। धेरै गन्तव्य स्पटहरू यहीँदेखि नै हुन्छ, बसहरू लाग्ने गर्छ है लोबुको अल बस। एकछिन स्मल मन्दिर चाहिँ हो यो।
हेलो एभ्रिवान। आज साँझको समय होइन, एकदमै एडभेन्चर नै भयो होइन। अब आज हामी 4 जनाको टिममा ल्याट साइडबाट सो डेभिड महतो एक्सप्रेस नेपाल ब्लग प्रेजेन्टर बाटो गएको। बाइ द वे इट्स माई ट्राभल ब्लग। देखिराख्नु भएको छ आज स्याडो होइन, आज साँझ बेलुकी एकदमै एडभेन्चरस मिस्ट्रियस टाइपको किन थियो भनेपछि होइन, पानी अलिअलि सिमसिमे पानी पर्न लागिसकेको थियो है। अलि बाटोमा एकदम खुट्टाहरू पनि एकदमै दुखेर गलेर वात्तै भएको छ क्या। अनि अब हामी कोही पनि हिँड्न सक्ने कन्डिसनमा चाहिँ छैनौँ, तर पनि हिँड्न प्रयास चाहिँ जारी छ है। किनभने लकडाउनपछि धेरै समयपछि बाहिर निस्किएर पनि होला त्यो कारणले पक्कै पनि अपकमिङ नेक्स्ट अब त्यही भएर ट्राभल हाइकहरू चाहिँ गरिराख्नु पर्दो रहेछ गाइस। सो या आजको लास्ट ब्लग यति। See you soon at another vlog.